फेरि पनि सबैजनाले यसु ख्रिस्टको नाममा जय मसीह। अनि आउनुहोस् हामी फेरि वचनलाई सुरु गर्नेछौँ। हामीले अघि नै सुनिसकेका छौँ, हामी चाहिँ आज 24 वटा एल्डर्सहरू के हुन्, को हुन् भन्ने विषयमा हामी हेर्नेछौँ भनेर। अनि आउनुहोस् हामी प्रकाश 4:2 र 4 पदलाई हेर्नेछौँ। म फेरि पनि हाम्रो ब्रदर जोएललाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि तुरन्तै म आत्मामा थिएँ, अनि हेर, स्वर्गमा एउटा सिंहासन बसालियो र त्यस सिंहासनमाथि एकजना बसी रहनु भएको थियो। अनि त्यस सिंहासनको वरिपरि 24 वटा सिंहासनहरू थिए। अनि ती सिंहासनहरूमाथि मैले सेता वस्त्र पहिरहेका 24 जना प्राचीनहरूलाई बसिरहेको देखेँ। अनि उनीहरूका शिरहरूमाथि सुनका मुकुटहरू थिए। आमेन। हेर्नुहोस् त, यहाँनिर चाहिँ कतिवटा प्राचीनहरू भनेका छन्। अङ्ग्रेजीमा एल्डर्स भनिएको छ, नेपालीमा चाहिँ प्राचीन भनेर भनिएको हामी पाउँदछौँ। अनि यहाँनिर हामीले हेर्छौँ भने चाहिँ प्राचीनहरू चाहिँ 4 पदमा, अनि त्यस सिंहासनको वरिपरि। हेर्नुहोस् है, हामीले याद गर्नुपर्ने कुरा, सिंहासनको वरिपरि चाहिँ कतिजना एल्डर्सहरू प्राचीनहरू बसिरहेका थिए? 24 वटा हो। कहाँ? सिंहासनहरू थिए। अनि ती सिंहासनमाथि, है, सिंहासनमाथि चाहिँ कस्तो वस्त्र लगाएर? सेतो वस्त्र पहिरेका, है, 24 जना प्राचीनहरूलाई बसिरहेका देखे। अनि अर्को कुरा के भनिएको छ? अनि उनीहरूका शिरहरूमाथि सुनका मुकुटहरू थिए भनेर यहाँ लेखेको छ। अब यसको अर्थहरू के हुन् अहिले एकछिनमा हामी हेर्ने नै छौँ। तर अब हामीलाई प्रश्न उठ्न सक्दछ, यो 24 वटा एल्डर्स प्राचीनहरू चाहिँ के हुन् त भनेर हामीलाई प्रश्न उठ्न सक्दछ, होइन? अब हामीले साधारणत 24 वटा एल्डर्सहरू प्राचीनहरू को हुन् भनेर हामीले कसैलाई सोद्धछौँ भने धेरै जस्तो साधारणत चाहिँ यही उत्तर आउँदछ। अनि यो उत्तर चाहिँ के हो भने 12 वटा, है, 12 वटा प्राचीनहरू चाहिँ पुरानो करारका विश्वासका पिताहरू हुन्, होइन? र 12 वटा, अर्को 12, 12 12 गर्दा 24 हुन्छ नि, होइन? अर्को 12 वटा चाहिँ कोहरू हुन्? अपोस्टल्सहरू, 12 वटा, है, प्रेरितहरू हुन् भन्ने उत्तर चाहिँ हामी सुन्न पाउँदछौँ र हामीले सुनिराखेका पनि छौँ। तर के यो सत्य हो कि 12 वटा, है, प्राचीनहरूले चाहिँ एन्सियन्ट वर्दिजलाई जनाउँदछ र 12 वटाले चाहिँ अपोस्टल्सहरूलाई? यो कुरा चाहिँ सत्य हो या होइन भनेर चाहिँ हामी वचनबाट नै हेर्नुपर्ने हुँदछ। आमेन। हामीले चाहिँ वचनलाई चाहिँ वचनले नै उल्था गर्नुपर्दछ भन्ने कुरा हामीले, है, सुरुदेखि नै, पाठ 1 देखि नै हामीले सुनिराखेका छौँ र त्यही कुरा हामीले हाम्रो अध्ययनहरूमा, हाम्रो वचनहरूमा पनि हामीले के गरिराखेका छौँ? लागु गरेर नै राखेका छौँ। त्यसो हो भने हामीले यी कुरा हो या होइनन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। कहाँबाट? बाइबलबाट। अब 12 अपोस्टल्स हुन सक्छन् कि सक्दैनन् त भन्ने कुरालाई हामी हेर्ने छौँ पहिलो। त्यसपछि 12 मेन्सन वर्दिज हुन सक्छन् या सक्दैनन् भन्ने कुरा पनि हामी हेर्नेछौँ। हुन्छ, म हाम्रो सिस्टर रोमीलाई प्रकाश 3:21 पढिदिनु होइन, म अनुरोध गर्न चाहन्छु। आमेन। हेर्नुहोस् है, यहाँ के लेखेको छ? जसले जय पाउँछ उसलाई म मेरो सिंहासनको वरिपरि मसँग बस्न दिनेछु भनेर लेखेको छ त्यहाँ। हजुर, सिंहासन छ, सिंहासनको वरिपरि बस्न दिनेछु भनेर छ लेखेको प्रकाश 3:21 हो। सिंहासनमाथि, सेम थ्रोनमा, है, परमेश्वर पितासँग बस्न दिनेछु भनेर चाहिँ भन्नुभएको छ नि, होइन र? हो, जसले जित्छ। अनि यहाँ के भनेको छ? अनि जसरी मैले पनि जय पाएँ
हो यीशु ख्रिस्टले पनि के पाउनु भयो? विजय पाउनु भयो, जय पाउनु भयो, र मेरो पितासँग उहाँको सिंहासनमाथि हो, उहाँको सिंहासनमाथि के गरेको छु? सिंहासनमाथि बसेको छु अथवा बसे भनेर चाहिँ यहाँनिर भनिएको हामी पाउँदछौँ। त्यसो हो भने यो 12 अपोस्टल्स हुन सक्दैनन्। किन? किनभने उनीहरू त सिंहासनको वरिपरि बसिराखेका छन् नि त, सिंहासनमाथि सिंहासनमा बसेका छैनन्। ठिक छ, त्यसो हो भने यी 12 अपोस्टल्सहरू हुन सक्दैनन्। किन? किनभने यिनीहरूले त आफ्नो दौडलाई सिद्धाइसकेका छन्, फेथफुल प्रुफ भइसकेका छन्, राइट? त्यसो हो भने त उनीहरू त सिंहासनमा, सेम थ्रोनमा हुनुपर्ने थियो। त्यसो नहुँदाखेरि चाहिँ 12-12 अपोस्टल चाहिँ हुन सक्दैनन्। बुझ्दै हुनुहुन्छ? 12 एल्डर्स चाहिँ हो, 24 12 एल्डर्स चाहिँ 12 अपोस्टल्स हुन सक्दैनन्। ती बुझ्नुभयो? अब एन्सियन्ट वर्दिज, अब 12 एन्सियन्ट वर्दिज चाहिँ हुन सक्छन् कि सक्दैनन्? आउनुहोस् हामी त्यसको पनि उत्तरलाई बाइबलैबाट हामी हेर्नेछौँ। हाम्रो ब्रदर अमरलाई योहन्ना 3:13 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। योहन्ना 3:13। हेर्नुहोस् त यहाँ के भनिएको छन्, अनि कोही पनि येशु ख्रिस्टले चाहिँ आउनु भएर चाहिँ के भन्दै हुनुहुन्छ? एन्सियन्ट वर्दिजहरू त धेरै पहिला नै के गरिसकेका छन् है, सबैजना चाहिँ मरिसकेका छन् होइन? त्यस पश्चात धेरै वर्षपछि चाहिँ येशु ख्रिस्ट आएर भन्दै हुनुहुन्छ स्वर्गमा त कोही पनि उक्लेको छैन हो। जो स्वर्गबाट आयो उहाँ चाहिँ को हुनुहुन्थ्यो? येशु ख्रिस्ट बाहेक अरू कोही पनि स्वर्गमा उक्लेका छैनन् भनेर येशु ख्रिस्टले चाहिँ प्रष्टै भन्नुभएको छ। ठिक छ, अब अर्को चाहिँ त्यसो भए उनीहरूको रेजुरेक्सन कहिले हुन्छन् त, कहिले हुन्छन्? आउनुहोस् हामी त्यो कुरा पनि हेर्नेछौँ। 1 थेसलोनिकी 4:16 म सिस्टर मुनालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। 1 थेसलोनिकी 4:16। किनकि प्रभु आफै आज्ञारूपी कौला सोचित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। के हो, के लेखिएको छ? ख्रीष्टमा मरेकाहरू, डेड इन क्राइस्ट शैल राइज फर्स्ट। आमेन। हो नि, त्यसो हो भने डेड इन क्राइस्ट भनेका कोहरू हुन्? मण्डली, मण्डलीको नै अहिले हामीले हेर्छौँ भने मण्डली नै, मण्डलीको नै है 1,40,000 नै पूर्ण सङ्ख्या पूर्ण भइसकेको छैन भने एन्सियन्ट वर्दिज, हेर्नुहोस् त एन्सियन्ट वर्दिज चाहिँ के हुन सक्छन्? बौरी उठेका छन् छैनन्? हामीले हेऱ्यौँ नि होइन, फर्स्ट रेजुरेक्सन कसको हुन्छ? हजुर, 1,44,000 हो नि। त्यसपछि, त्यसपछिको रेजुरेक्सन ग्रेट मल्टिट्युड्स होइन, त्यसपछि बल्ल एन्सियन्ट वर्दिजका हुन्छन् हो नि। त्यसो भए एन्सियन्ट वर्दिज हुन सक्दैनन्। अनि अझै हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने एन्सियन्ट वर्दिजहरू चाहिँ हेभेन्ली क्लासमा पढ्दैनन्। पढ्छन् हजुर, पढ्छन् कि पढ्दैनन्? पढ्दैन नि होइन, उनीहरूको लागि हेभेन्ली सेल्भेसन हो कि अर्थली सेल्भेसन हो? हो, अर्थली सेल्भेसन भनेर हामीले हेऱ्यौँ भने 12 एन्सियन्ट वर्दिज ती हुन सक्दैनन्। बुझ्नुभयो? 12 अपोस्टल्स पनि हुन सक्दैनन् र 12 एन्सियन्ट वर्दिजहरू, विश्वासका पिताहरू पनि हुन सक्दैनन्। अब दुवै हुन सक्दैनन् भने अब के हुन् त, को हुन् त भन्ने अब प्रश्न आउँदछ नि हामीलाई होइन र? हो नि, 24 एल्डर्समा 12 अपोस्टल्स पनि हुन सक्दैनन् र 12 के पनि हुन सक्दैनन्, अब एन्सियन्ट वर्दिजहरू पनि हुन सक्दैनन्। भनेपछि अब यो 24 एल्डर्सले चाहिँ
के कुरालाई जनाउँदछ, के हुन् भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुँदछ। अब यसको विषयमा चाहिँ परमेश्वर स्वयंले वचनमा हामीलाई प्रकाश पार्नु भएको छ, जुन हामी प्रकाश 5:1 हामी 5:5 हामीले हेर्दछौँ भने हामीले त्यहाँनिर देख्न सक्दछौँ। हामी 5 मात्रै हामी हेर्नेछौँ, त्योभन्दा अगाडि चाहिँ म यहाँ के भएको छ त 1, 2, 3 भन्ने 1, 2, 3, 4 म त्यो तपाईँहरूलाई संक्षिप्तमा बताउन चाहन्छु। सुन्नुहोस् है त, यहाँनिर हामीले हेर्छौँ भने यो हामीले पहिले नै अध्ययन गरिसकेका छौँ है, हामीले यो कुरालाई, तर पनि म तपाईँहरूलाई बताउन चाहन्छु। अनि यहाँ चाहिँ सिंहासनमाथि चाहिँ बस्नुहुनेको चाहिँ है दाहिने हातमा चाहिँ भित्रपट्टि र बाहिरपट्टि लेखिएको चाहिँ यहाँ के छ त, एउटा बाहिरपट्टि र भित्रपट्टि लेखिएको र 7 मोहर छाप लागेको चाहिँ पुस्तक चाहिँ त्यहाँ देखेको हामी पाउँदछौँ है। हो नि, हामीले हेरिसक्यौँ नि होइन, यो पुस्तक चाहिँ के हो भनेर हामीले अध्ययन गरिसकेका छौँ, बाहिरपट्टि र भित्रपट्टि लेखिएको हो, अनि त्यसपछि मोहर छाप मारिएको, यो चाहिँ डिभाइन प्लान अफ द एजेस हो होइन भन्ने कुरालाई हामीले हेरिसकेका छौँ नि होइन। हो, त्यसपछि अनि एकजना शक्तिशाली स्वर्गदूतले चाहिँ यहाँ के भनेर प्रचार गरिएको छ, यो पुस्तक कसले खोल्न सक्छ हो, यो छापहरू कसले तोड्न सक्छ, को चाहिँ योग्यको छन् होइन भनेर यहाँनिर प्रश्न गरेको हामी पाउँदछौँ। अनि अब यसो हेर्दा, यो अन्नाले हेर्दै गर्दा त कोही पनि भेटेनन् हो, त्यो मोहर छाप तोड्ने चाहिँ कोही पनि नदेख्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ योहन्ना चाहिँ एकदमै रोएका छन् है, एकदमै रोएका छन्। अनि त्यसपछि अब रोएपछि चाहिँ नि अब एउटा, अब हामी 5 हेर्नेछौँ है, त्यो रोएपछि चाहिँ के भएको छ त, आउनुहोस् हामी हेर्नेछौँ। सिस्टर रोमीलाई म 5:5 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रकाश 5:5 ए प्राचीनहरू मध्ये एक भन्ने हामीले पायौँ। हामी अहिले के हेर्दैछौँ, प्राचीन 24 elders है, 24 प्राचीनहरू के हुन् भन्ने कुरालाई हामी हेर्दैछौँ नि होइन। अनि त्यही प्राचीनहरूमध्ये एकजनाले चाहिँ आएर चाहिँ यहाँ के भनेका छन् त भन्दाखेरि, जुन चाहिँ अगमवाणी, सुन्नुहोस् है, जुन अगमवाणी उत्पत्ति 49:9-10 उल्लेख गरिएको छ, त्यही नै, सुन्नुहोस् है, त्यही नै अगमवाणी चाहिँ यहाँनिर बताएका छन्। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, एल्डर्सले आएर चाहिँ, सुन्नुहोस् है, एल्डरले आएर चाहिँ आफ्नो कुरा बताएनन्, बताए त आफ्नो कुरा बताए बताएनन्, तर के कुरालाई बताए त एल्डर आएर भन्दाखेरि, अगमवाणीलाई चाहिँ यहाँनिर के गरेका छन्, कोट गरेका छन्। अगमवाणी बुझ्दै हुनुहुन्छ, अगमवाणीलाई चाहिँ भनेका छन्। अब यसको मतलब चाहिँ के हो त भन्दाखेरि, अगमवाणी नै चाहिँ के हुन्, के हुन्, एल्डर हुन्। प्राचीनको अर्थ चाहिँ के हो त भन्दाखेरि, अगमवाणी नै हुन् है, अगमवक्ता होइन है, हामीले बुझ्नु पर्दछ, अगमवक्ता चाहिँ होइन, सुन्दै हुनुहुन्छ, अगमवक्ता होइन तर अगमवाणी चाहिँ एल्डर हुन्। बुझ्नुभयो यति? अब अगमवाणी हुन् भने 24 elders 24 प्राचीनहरूले चाहिँ 24 अगमवाणीहरूलाई चाहिँ जनाउँदछ। अब कसरी एल्डर अगमवाणी हुनसक्छ त भन्ने कुरा त अब हामीले हेरिसकेका छौँ। अब त्यो कस्तो अगमवाणी त, सुन्नुहोस् है, कस्तो अगमवाणी भन्ने कुरालाई चाहिँ हामीले अब हेर्नेछौँ। हेर्नुहोस् है, अब त्यहाँनिर चाहिँ एल्डर्सहरू, सुन्नुहोस् है, प्राचीनहरू कहाँ थिए, 24 प्राचीनहरू सिंहासनको वरिपरि थिए, बुझ्दै हुनुहुन्छ नि। अब सिंहासनले के कुरालाई जनाउँदछ, सिंहासनलाई, सिंहासनले किङसिप, राज्यलाई हो,
अब गड्स थ्रोन, त्यो थ्रोनमा चाहिँ को बस्नुहुन्छ? परमेश्वर, हामीलाई परमेश्वर पिता भनेर हामीलाई थाहा छ। सो परमेश्वरको थ्रोन भन्नेले चाहिँ के कुरालाई जनाउने भयो त भन्दा परमेश्वरको राज्य, गड्स किङडम भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। अब त्यसो हो भने यी 24 वटा अगमवाणी चाहिँ केसँग आधारित रहेछन् त भन्दाखेरि परमेश्वरको राज्यसँग सम्बन्धित अगमवाणीहरू हुन्। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो यति? के बाइबलले यसो भन्दछ त सबै अगमवक्ताहरूले चाहिँ है राज्यको बारेमा अगमवाणी गरेका छन् भनेर कतै लेखिएको छ? आउनुहोस् हामी हेर्नेछौँ। प्रेरित 3:21 म हाम्रो ब्रदर जोएललाई पढिदिनुहुन म अनुरोध गर्न चाहन्छु। प्रेरित 3:21 जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाका समयहरू नाउँजेल ग्रहण गर्नु पर्दछ, जो कुराहरूको चर्चा परमेश्वरले संसारको सुरुदेखि नै आफ्ना सबै पवित्र भविष्यवक्ताहरूको मुखद्वारा गर्नुभएको छ। हेर्नुहोस् त, रेस्टिट्युसन अफ अल थिङ्स, होइन, सबै कुराको पुनर्स्थापना कहिले हुन्छ? सबै कुराको पुनर्स्थापना कहिले हुन्छ? हामीले हेरेका छौँ नि, होइन, सुनेका छौँ, कहिले हुन्छ? किङडममा हो। त्यसो हो भने यही राज्यको बारेमा चाहिँ हेर्नुहोस् त यहाँ के लेखिएका छन्? परमेश्वरले संसारको सुरुदेखि, कहिलेदेखि? सुरुदेखि हो, आफ्ना सबै पवित्र भविष्य वक्ताहरूको, कसको भविष्य वक्ताहरूको मुखद्वारा गर्नुभएको छ। हेर्नुहोस् त, सबै अगमवक्ताहरूद्वारा चाहिँ परमेश्वरले चाहिँ के को बारेमा अगमवाणी गर्न लगाउनु भएको रहेछ? किङडम। आमेन। के को बारेमा? किङडम हो। अब त्यसो हो भने हामीले यति कुरालाई बुझिसकेका छौँ है, 24 elders चाहिँ 24 वटा प्रोफेसिजलाई दर्शाउँदछ, जनाउँदछ, र साथसाथै हामीले अर्को के कुराले हेऱ्यौँ? कस्तो प्रोफेसी? किङडम रिलेटेड प्रोफेसिज, होइन, बाइबलले पनि यही कुरालाई बताउँदछ भन्ने कुरालाई अब हामीले हेऱ्यौँ। अब एल्डरले चाहिँ के कुराहरू गरिराखेका थिए, कस्तो वस्त्र पहिरहेका थिए, यसको पनि अर्थ छ। अब हामीले अघि नै हेऱ्यौँ एल्डरले कस्तो वस्त्र पहिरहेका थिए, सेतो वस्त्र। सेतो वस्त्रले के कुरालाई जनाउँदछ त भन्दाखेरि पवित्रतालाई जनाउँदछ, ठिक छ, पवित्रतालाई जनाउँदछ। र अनि अर्को यहाँ हामी के कुरालाई देख्दछौँ भने जब एल्डर्सहरू चाहिँ के गरिराखेका थिए त भन्दा बसिराखेका थिए। के गरिराखेका थिए? बसिराखेका थिए। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि अब त्यो अगमवाणी पुरा हुनको निम्ति चाहिँ दे आर वेटिङ। आमेन। अगमवाणी त पुरा हुनु छ, त्यही भएर अगमवाणी पुरा नहुन्जेल चाहिँ उनीहरू के गरिराखेका थिए? बसिराखेका थिए। अनि जब पुरा हुँदछन् तब त्यहाँ के गरेको हामी पाउँदछौँ त भन्दाखेरि आफ्नो उठेर हो, घोप्टो परेर, अनि क्राउनलाई चाहिँ निकालेर, अब क्राउनले के कुरालाई जनाउँदछ त भन्दा महिमालाई है जनाउँदछ नि, होइन, त्यो निकालेर चाहिँ अनि ग्लोरिफाइड गरेको कुरालाई हामी पाउँदछौँ। जब यो अगमवाणी चाहिँ पुरा हुँदछन् तब परमेश्वरको चाहिँ के हुनेछ? महिमा हुने छन्। आमेन। बुझ्दै हुनुहुन्छ यतिसम्म? बुझ्दै हुनुहुन्छ नि, होइन, ल, यही कुरा हामी पाउँदछौँ। अब हामीले बुझिसकेका छौँ 24 elders भनेको 24 prophecies हुन्। अब त्यही कुरालाई चाहिँ अब हामी हेर्न सुन्न जाँदैछौँ। अब धेरै जस्तो एल्डर्सहरूलाई चाहिँ नि हामीले विगतका दिनहरूमा नै भेटिसकेका छौँ, हामीले अध्ययन गरिसकेका छौँ। बुझ्दै हुनुहुन्छ? अब मैले एल्डर्स भने अब तपाईँले बुझ्नुहोस् यो चाहिँ के हो, प्रोफेसी हो भनेर बुझ्नुहोस् है। अनि हामीले विगतका पाठहरूमा है वचनहरू हामीले सुन्दै गर्दाखेरि धेरै एल्डर्सहरूलाई भेटिसकेका छौँ, अब तैपनि हामी फेरि पनि संक्षिप्तमा यी 24 वटा एल्डर्स अथवा प्रोफेसिज, किङडम रिलेटेड प्रोफेसिजहरूलाई हामी
सुन्ने छौँ। सबैभन्दा पहिलो यहाँ के भनेको छ, उत्पत्तिदेखि हो, संसारको सुरुदेखि भनेर भनेको छ नि, होइन? त्यसो हो भने पहिलेदेखि हो त्यो प्रोफेसिजहरूलाई चाहिँ अब हामी हेर्दै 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 जानेछौँ, ठिक छ? सबैभन्दा पहिलो प्रोफेसिज, पहिलो एल्डर हामी यहुदा 14 पदमा हामी पाउँदछौँ। म हाम्रो सिस्टर मुनालाई पढिदिनु भन्ने अनुरोध गर्न चाहन्छु। यहुदा 14 पद, एक मात्रै छ, एक अध्याय। अनि हनोकले पनि जो आदमदेखि 7 पुस्ताका थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौँ हजार पवित्र जनहरूको साथमा आउनुहुन्छ। आमेन। हेर्नुहोस् त यहाँ के लेखिएको छ, के लेखिएको छ 15मा, हनोक 7th from Adam हो। आदमबाट चाहिँ 7 पुस्ता हनोकले चाहिँ के कुरा आगमवाणी गरे त भन्दा, येशु ख्रिस्टको पहिलो आगमनको विषयमा आगमवाणी गरे होइन, दोस्रो सेकेन्ड प्रेजेन्सको विषयमा चाहिँ आगमवाणी गरेका छन्। अनि यहाँ के लेखेका छन् त, हेर, प्रभु आफ्ना हजारौँ हजार पवित्र जनहरूको साथमा आउनुहुन्छ। ए, हजारौँ हजार जनहरू चाहिँ को हुन् त भन्दाखेरि, क्राइस्ट हेड अनि मण्डली शरीर हो। येशु ख्रिस्ट र शरीरसँगै, पूर्ण शरीरमा हो, हेड एन्ड बडी चाहिँ आउनुहुन्छ भनेर चाहिँ अगमवाणी चाहिँ कसले गरेका थिए त भन्दाखेरि, हनोकले गरेका थिए। यो के रिलेटेड छ, किङडम रिलेटेड छ, हो नि, येशुको राज्य होइन र हो। अन्त सबैभन्दा पहिलो अगमवक्ता हनोकले चाहिँ यसरी अगमवाणी गरेको हामी पाउँदछौँ। अनि यो चाहिँ सबैभन्दा पहिलो के हो, प्रोफेसी र एल्डर हो। आमेन। पहिलो एल्डर, बुझ्दै हुनुहुन्छ नि होइन? अब हामी दोस्रो एल्डरलाई पनि हामी हेर्नेछौँ। अनि दोस्रो एल्डर जुन अघि भर्खरै पनि हामीले कोट गरेका थियौँ, जुन जेनेसिस उत्पत्ति 49:9-10 हामी पाउँदछौँ, म हाम्रो ब्रदर जोएललाई पढिदिनु भने अनुरोध गर्न चाहन्छु। तिम्रा शत्रुहरूको गर्दन हुनेछ, तिम्रा बुवाका छोराछोरीहरूले तिमीलाई दण्डवट गर्नेछ, यहुदा सिंहको डमर हो, हे मेरो छोरा, शिकार गरेर तिमी माथि आएका छौ, ऊ झुकेको छ, ऊ सिंह झै सिंह सिंहनी झै लेटेर सुतेकी सुतेको छ, कसले उसलाई उठाउला? 10 पद, सिरो नामजेल यहुदाबाट न राजदण्ड हट्नेछ, न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ, अनि जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई हुनेछ। आमेन। हेर्नुहोस् त यहाँ सिलो भन्ने शब्द हामी पाउँदछौँ। अनि सिलोको अर्थ चाहिँ के हो, हामीले पहिले सुनिसकेका छौँ, के हो सिलो? हजुर, प्रिन्स अफ पिस, शान्तिको राजकुमार। अनि को हुनुहुन्छ, यसैया 9:6 हामीले हेर्छौँ भने शान्तिको राजकुमार येशु ख्रिस्ट हुनुहुन्छ, हो। अब किङडममा चाहिँ के हुनेछ त, शान्तिको राजकुमारले चाहिँ सबैजनालाई चाहिँ के दिनुहुनेछ, शान्ति दिनुहुनेछ। आमेन। यो चाहिँ दोस्रो के हो, एल्डर हो। अब तेस्रोमा हामी जानेछौँ, जुन हामी व्यवस्था 18:15 हामी पाउँदछौँ। व्यवस्था 18:15 हाम्रो ब्रदर अमरलाई पढिदिनु भने म अनुरोध गर्न चाहन्छु। परमेश्वरले तिम्रै दाजुभाइहरूबाट मध्ये एकजना भविष्यवक्ता तिम्रा निम्ति खडा गर्नुहुनेछ,
हेर्नुहोस् त के लेखिएको छ त, दाजुभाइहरूको बीचबाट तिमी जस्तै एकजना भविष्यवक्ता खडा गर्नेछु। तिमी जस्तै भनेको मौसा जस्तै है, अब भविष्यवक्ता खडा गर्नेछु र मेरा वचनहरू तिनको मुखमा हाल्नेछु हो, अनि म तिनलाई जे जे आज्ञा गर्नेछु ती सबै कुराहरू तिनले तिमीहरूलाई भन्नेछन्। अब मौसा जस्तै भनेर भन्दै गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ नि, अब हेर्नुहोस् है, मुस्लिम धर्मावलम्बीहरूले चाहिँ उनीहरूले चाहिँ यो चाहिँ मोहम्मद प्रफेट मोहम्मदको बारेमा चाहिँ यो अगमवाणी गरेको भनेर भन्दछन्, तर वास्तवमा त्यो चाहिँ गलत हो। अब मुसा जस्तै भनेर भन्दै गर्दा दुईवटा कुरालाई हामीले ख्याल गर्नुपर्ने हुँदछ। एउटा चाहिँ मुसा हामीले हेर्छौँ भने एउटा मेडिएटर थिए, मुसा हो मेडिएटर हो कि होइन, मध्यस्थकर्ता थिए नि होइन, परमेश्वर र इजरायली बिच चाहिँ के थिए, मध्यस्थकर्ता थिए। अर्को चाहिँ डेलिभरर थिए, जसले चाहिँ के गरे, बन्डेजबाट छुटकारा दिएर लगे हो। हो त्यस्तै हुनेछन् भनेर भन्दै गर्दाखेरि चाहिँ यो अगमवाणी चाहिँ केको विषयमा भएको हो त भन्दाखेरि, यो चाहिँ येशु ख्रिस्ट हो आफ्नो मण्डलीसँग दोस्रो प्रेजेन्समा आउनु भएको विषयमा चाहिँ यो चाहिँ अगमवाणी गरिएको हो। हेड येशु ख्रिस्ट हुनुहुन्छ, बडी को हुनुहुन्छ, बडी चाहिँ मण्डली हो। अब उनीहरू चाहिँ मेडिएटर हुनेछन्। कसरी मेडिएटर हुनेछन्? ग्रेट मेडिएटर हुनेछन् क्या, कसको, म्यानकाइन्ड र परमेश्वरको बिचमा। अनि अर्को चाहिँ के हुनेछन्, डेलिभर हुनेछन्, जसरी मोसाले चाहिँ हो इजिप्टबाट चाहिँ इजरायलीहरूलाई चाहिँ छुटकारा दिए। इजिप्टले के कुरालाई जनाउँदछ त, संसारलाई भनेर हामीले हेरेका थियौँ होइन र, हो नि, हो त्यस्तै येशु ख्रिस्ट र मण्डलीले पनि चाहिँ संसारका मानिसहरूलाई चाहिँ मृत्युबाट चाहिँ के दिनेछन्, छुटकारा दिनेछन्। कहिले कहिले? इन हिज किङडम। अनि यो चाहिँ यही विषयमा चाहिँ अगमवाणी भएको हो। तेस्रो एल्डरलाई पनि हामीले हेऱ्यौँ। अब चौथो एल्डरलाई हामी हेर्नेछौँ, जुन हामी दोस्रो सामुएल 7:13 पाउनेछौँ। तपाईँहरूले ठ्याक ठ्याक मैले भनेपछि पढिदिइहाल्नुहोस् है। ब्रदर जोएललाई म अनुरोध गर्न चाहन्छु, दोस्रो सामुएल 7:13। उसले चाहिँ मेरो नामका निम्ति एउटा भवन निर्माण गर्नेछ, अनि म उसको राज्यको सिंहासन सदा सर्वदाको निम्ति स्थापित गर्नेछु। उसले कसले भन्दाखेरि, यहाँनिर कसको विषयमा भनिएको छ, कसले चाहिँ गर्नेछ मेरो निम्ति एउटा हाउस हो निर्माण गर्नेछ, त्यो चाहिँ सोलोमनलाई भनिएको हो। अब यो कस्तो घर हो त, साधारणतै चाहिँ अब मन्दिर बनाउने हो भनेर मन्दिर चाहिँ बनिनुपर्छ भन्ने चाहिँ है यो चाहिँ साधारणतै सोचिने र भनिने गर्दछन्। तर हामीले बाइबलमा हामीले हेर्छौँ भने चाहिँ यो मन्दिर चाहिँ कस्तो मन्दिर हो त भन्दा, ढुङ्गा माटोले बनिएको लिटरल मन्दिर नभइकन आत्मिकी मन्दिर हो, जुन हामी बाइबलमा पाउँदछौँ। मन्दिर चाहिँ को हो नि त, नयाँ करारमा के लेखिएको छ, मन्दिर तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ भनेर चाहिँ मण्डलीलाई भनिएको छ नि होइन। हो अब सोलोमनले कसलाई रिप्रेजेन्ट गर्छ, हजुर सोलोमन येशु ख्रीष्टलाई, हो उहाँले नै चाहिँ के गर्नुहुन्छ, मन्दिरलाई बनाउनु हुन्छ। जुन मन्दिर चाहिँ अहिले प्रिपेयर भइराखेको छ त्यो चाहिँ के हो त, उहाँको शरीर हो। आमेन, बुझ्दै हुनुहुन्छ, हजुर बुझ्दै हुनुहुन्छ नि होइन। यो चाहिँ 144,000 जुन उहाँको शरीर हो, अनि यही मन्दिरको विषयमा चाहिँ यहाँ अगमवाणी भएको छ। हेर्नुहोस् है, हामीले साधारणतै पनि हामीले सोच्छौँ भने त्यो मन्दिर बनाइए भत्काए, बनायो भत्कायो हो, भत्किराखेको छ नि होइन। हो त्यही भएर त्यो लिटरल मन्दिरको विषयमा यो अगमवाणी भएको होइन के, तर त्यो चाहिँ आत्मिकी मन्दिरहरू हुन्, हालेलुया, जुन मन्दिर चाहिँ मण्डली हुन्। अनि आज यही मन्दिर चाहिँ के भइराखेको छ, बन्ने क्रम जारी छ, हालेलुया। अनि यो चाहिँ चौथो एल्डर हो। अब पाँचौँ एल्डरलाई पनि हामी हेर्नेछौँ,
जुन हामी अयुब 19:25 र 26 पदमा हामी पाउँदछौँ। म सिस्टर मुनालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनु हुनेछ, अनि औँसाहरूले मेरो छाला पछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु। हेर्नुहोस् त यहाँ के लेखिएको छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। हो, उद्धारक को हुनुहुन्छ हामीलाई थाहा छ, जीवित हुनुहुन्छ, अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ, अनि हेर्नुहोस् है, औँसाहरूले मेरा छाला पछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्ने छु। अनि यो चाहिँ के हो त भन्दाखेरि, यो चाहिँ वर्ल्ड अफ म्यानकाइन्डको रेजुरेक्सनको सन्दर्भ हो। बुझ्दै हुनुहुन्छ, कहिले रेजुरेक्सन हुन्छन्, कहिले हजुर? हो, अनि त्यहाँ चाहिँ कसरी हुन्छ नि त रेजुरेक्सन, रेजुरेक्सन भनेर उनीहरूको उठाइ कस्तो हुन्छन्, शरीरमा होइन र? हामीले त्यही कुरालाई हेरेका थियौँ नि, हो यही कुरा चाहिँ यहाँनिर भनेको छ। हो, शरीरमा नै उनीहरू आउनेछन्, त्यही मेन्टल स्टेटमा, हो जस्तो अवस्थामा थिए त्यसरी नै उनीहरूको चाहिँ, उनीहरू चाहिँ जीवित पारिनेछन् भन्ने कुरा हो। अनि उनीहरूले चाहिँ यहाँ देख्नेछन् भनेको चाहिँ आई अफ अन्डरस्ट्यान्डिङले, वर्कले, हो किङडममा भएको कामहरूले चाहिँ के गर्नेछन्, परमेश्वरलाई देख्ने छन्। अनि यो पनि कहिले हुन्छ त भन्दाखेरि किङडममा, आमेन। ल, अब अर्को छैटौँलाई पनि हामी हेर्नेछौँ, जुन हामी भजन सङ्ग्रह 30:5 पदमा पाउनेछौँ पाउँदछौँ। हाम्रो सिस्टर रोमीलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु, भजन सङ्ग्रह 30:5 पद। हजुर, यहाँ के लेखेको छ, रुवाई रातभर रहला, हो तर आनन्द चाहिँ कहिले आउँछ, बिहान आउँछ, आउँदछ। अनि यो कुरा हामीले के कुरासँग, यो अगमवाणी चाहिँ के हो त भन्दाखेरि, रातले चाहिँ है परमेश्वरको योजनामा चाहिँ 6,000 इयर्स डिभाइन प्लान अफ द एजेस अनुसार 6,000 वर्षलाई दर्शाउँदछ भने, र बिहानीले चाहिँ केलाई जनाउँदछ त भन्दा 1,000 वर्ष उहाँको मिलेनियल किङडमलाई, होइन? अब दुःख कष्ट पीडा जति पनि कुराहरू छन् ती सबै कुराहरू चाहिँ के हो त, नाइट पिरियडसम्म मात्र हो, 6,000 इयर्स। तर जब बिहानी सुरु हुँदछ त्यहाँ चाहिँ के हुँदछ त भन्दा आनन्द आउँदछ। सो उहाँको किङडममा चाहिँ यी आनन्दका कुराहरू हुँदछन् भनेर चाहिँ बाइबलले हामीलाई प्रष्टै बताउँदछ। आमेन, हालेलुया। हो, यो छैटौँ एल्डरलाई पनि हामीले हेऱ्यौँ, र अब सातौँलाई हामी हेर्नेछौँ, जुन हामी हितोपदेश 8:22 हामी पाउँदछौँ, 22 र 30 पद। हाम्रो ब्रदर ज्वेललाई पढिदिनु भनेर म अनुरोध गर्न चाहन्छु। आठको 22 पद र 30 पद। परमप्रभुले आफ्नो मानवको सुरुमै आफ्नो प्राचीन कालदेखिका कामहरूभन्दा पहिले मलाई धारण गर्नुभयो, तब म एक निपुण कारिगरको रूपमा उहाँकै छेउमा थिएँ, अनि हरेक दिन म उहाँको प्रसन्नता थिएँ, उहाँको सामु म सदैव आनन्दित रहन्थेँ। अनि यो चाहिँ किङडमको हो, राजा यीशु ख्रिस्टको विषयमा भएको अगमवाणी हो। कसको? यीशु ख्रिस्ट। अनि हामीले हेर्छौँ भने चाहिँ यहाँ बुद्धि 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 भन्ने हामी पाउँदछौँ। अनि यो बुद्धिलाई हामीले हेर्छौँ भने चाहिँ हामी पहिलो कोरन्ती 1:30 हामीले हेर्छौँ भने परमेश्वरको हो बुद्धि
चाहिँ यीशुख्रिस्टमा प्रकट भएको छ भन्ने कुरालाई हामी पाउँदछौँ अनि यो चाहिँ यीशुख्रिस्टको विषयमा लेखिएको हो, बुझ्दै हुनुहुन्छ? अनि उहाँ चाहिँ कारिगर हुनुहुन्थ्यो भन्ने कुरा पनि यहाँ लेखिएको छ, हो, को क्रिएटर हामीले हेऱ्यौँ नि होइन, यीशुख्रिस्ट भन्ने हामीले विषयमा हामीले हेरेका छौँ। यी सबै कुराहरूलाई हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। अहिलेसम्म हामीले सातवटा, सुन्नुहोस् है, सातवटा एल्डर्सहरूलाई हेऱ्यौँ। लगभग सबै एल्डर्सहरूलाई हामीले पहिले नै भेटिसकेका थियौँ है, हामीले सुनिसकेका थियौँ। तर हामीलाई के कुरा चाहिँ थाहा थिएन त, एल्डर्सहरू हुन्, प्राचीनहरू हुन् भन्ने कुरा मात्रै हामीलाई थाहा थिएन। तर हामीले सातैवटा चाहिँ अगमवाणी पहिले नै हामीले अध्ययन गरिसकेका छौँ र सुनिसकेका पनि छौँ। अर्को आठौँ छ, आठौँ पनि हामीले एल्डरलाई पहिले नै भेटिसकेका छौँ है। यसै या 35:8-10 पद हाम्रो ब्रदर अमर पढिदिनुहोस् त। यसया 35:8-10 तपाईँहरूले पिक्चरमै हेरेर पनि थाहा पाइसक्नु भएको छ कुन एल्डर हो त भनेर। हेर्नुहोस् त यहाँ 8 पदमा के लेखेको छ, अनि त्यहाँ एउटा राजमार्ग हुनेछ। यो राजमार्ग चाहिँ के हो त भन्दाखेरि तेस्रो, थर्ड वे हो होइन। हामीले हेऱ्यौँ नि होइन, ब्रोडवे, फराकिलो र न्यारोवे, साँगुरो बाटो, र अर्को बाटो चाहिँ के हो त भन्दाखेरि हाइवे। हाइवे भनेको चाहिँ राजमार्ग हो। अब यो राजमार्ग चाहिँ कहिले खुलिनेछ नि त, हो हामीले यो कुरालाई पनि हामीले हेरिसकेका छौँ। ब्रडवे कसले खोले त भन्दाखेरि आदमद्वारा खोलिए, र न्यारोवे कोद्वारा खोल्यो, यीशुख्रिस्टद्वारा। अब है त्यसपछि अब यो ब्रड ए हाइवे चाहिँ कहिले खोलिन्छन् त भन्दाखेरि इन हिज किङडम हो। अनि त्योमा के हुनेछ भनेर लेखेको छ, हेर्नुहोस् त, यहाँ मूर्खले पनि बाटो बिराउने छैन। बाइबलमा हेर्छ भने मूर्खको जसले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्दैन उनीहरू मूर्ख हुन्, उनीहरूले पनि बाटो बिराउँदैनन्। आमेन। अनि यो बाटोमा चाहिँ के हुने, है यहाँ चाहिँ के हुनेछ भनेर लेखिएको छ, के हुनेछ, के चाहिँ हुने छैन, सिंह हुने छैन। अब यो सिंह भनेको चाहिँ के हो त, हामीले हेरिसकेका छौँ उहाँको राज्यमा एनिमल्सहरूको पनि परिवर्तन हुन्छ। सिंहले है सबैको हिंस्रक जनावरहरू छ नि, उनीहरूले त घाँस खान्छन् भनेर हामीले अध्ययन गरिसकेका छौँ। अनि यो सिंह चाहिँ त्यसो भए के हो त भन्दाखेरि एडभर्सरी, डेभल, शैतान है चाहिँ हुने छैन भनेर यहाँ लेखिएको हो। आमेन। बुझ्दै हुनुहुन्छ? यो एल्डरलाई पनि हामीले पहिले नै भेटिसकेका छौँ, अध्ययन गरिसकेका छौँ है त। अब अर्को 9 हामी जानेछौँ, जुन हामी यर्मिया 31:29-30 पदमा हामी पाउँदछौँ। हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त, यर्मिया 31:29-30 पद। उडिदिए ना छोरा छोरीको भने तिमीहरूले फेरि कहिले भन्ने छैन, तर हरेक मानिस आफ्नै अधर्मको निम्ति मर्नेछ, हरेक जसले अघिल्लो अङ्गो खान्छ त्यसले दाँत कुडिन्छ। हेर्नुहोस् त, खाए कसले, बुबाहरूले दाँत कुडियो, कसको कसको, छोराछोरीहरूको भनेर लेखिएको छ। अब यो बुवा चाहिँ को हुन् त भनेर हामीले हेर्छौँ भने हाम्रो बुवा आदम हो। आदम
ले जब पाप गर्नुभयो त्यस पश्चात चाहिँ एकजनाको मानिसको पापद्वारा चाहिँ सबैमा के फैलिए पाप फैलिएर मृत्यु सबैमा आयो हो कुडिए छोराछोरीहरूको पनि कुडियो नि होइन पापको कारणले गर्दाखेरि तर ती दिनमा यस्तो हुने छैन त्यो दिन भने कहिले हो त इन क्राइस्ट किङडम त्यो किङडममा चाहिँ यस्तो हुने छैन है किङडममा के हुनेछ सबैजनाको है सबैजनालाई जीवित पारिनेछन् जीवित पारिसकेपछि उनीहरूलाई के दिनेछन् वचन सत्यता दिइनेछन् हो अब त्यहाँ चाहिँ के भनेको छन् त ती दिनमा त्यस्तो हुने छैन अब कस्तो हुन्छ त भन्दा जसले पाप गर्छ उसैको हो जसले अङ्गुर खान्छ उसैको दाँत कुडिन्छ भन्नुको मतलब के हो त जसले पाप गर्छ उनै के हुन्छ मर्छन् आजसम्म हामीले हेर्छौँ भने चाहिँ वी अल आर डाइङ इन एडम फादर एडम हो नि तर त्यो दिनमा चाहिँ के हुनेछ जसले पाप गर्छ उनी मर्ने छ हो यो चाहिँ किङडमको बारेमा चाहिँ है लेखिएको अगमबानी हो र नौ एल्डर हो बुझ्नुभयो नि होइन र अब दसौँलाई पनि हामी हेर्नेछौँ जुन हामी इजिकेल 26 र 21 26 र 27 पदमा हामी पाउँदछौँ हाम्रो सिस्टर मुनालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु प्रभु यहोवा यसो भन्नुहुन्छ पगरी फुकाल र मुकुट उतारिदे यो एक नाश रहने छैन होचालाई उच्च पार र अग्लोलाई होच्या विनाश विनाश म यसलाई विनाश तुल्याउनेछु अँ जससँग यसको अधिकार छ उनी नाउ जेलियो रहने छैन अनि म यो उनलाई दिनेछु आमेन अब यहाँ हामीले हेर्दछौँ भने चाहिँ यो चाहिँ अन्तिम राजा सिद्दिकिया को विषयमा चाहिँ यहाँ भनिएको हामी पाउँदछौँ अनि यहाँ सिद्दिकिया चाहिँ के भयो त भन्दाखेरि उनले चाहिँ जति पनि है अगमवक्ताहरू पठाएर है फर्क फर्क भनेर भन्दा भन्दा पनि उनीहरू चाहिँ परमेश्वरमा नफर्केको कारणले गर्दा चाहिँ अब त्यो राज्य चाहिँ अरूलाई नै दिइनेछ अनि त्यहाँ हामीले हेरिसकेका छौँ जेन्टाइल्स टाइम सुरु भयो भन्ने कुरालाई हामीले अध्ययन गरिसकेका छौँ र यहाँ अन्तिममा के लेखिएको छ त भन्दाखेरि हेर्नुहोस् है जससँग यसको अधिकार छ उनी नआउन्जेल यो रहने छैन अनि म यो उनलाई दिनेछु हो जससँग अधिकार छ उहाँ चाहिँ को हुनुहुन्छ त राज्यको अधिकारिक यीशु ख्रिस्ट हुनुहुन्छ हो अब उहाँलाई नै चाहिँ उहाँको सेकेन्ड प्रेजेन्समा सबै कुरामा चाहिँ त्यो अधिकार चाहिँ कसलाई जाँदछ त भन्दाखेरि जसको हो उहाँलाई नै जाँदछ कसको त यीशु ख्रिस्टको अन्डरमा सबै कुरा हुँदछन् हुनेछन् आमेन अनि यही विषयमा यो पनि किङडम रिलेटेड प्रोफेसी हुन् यसै कारणले चाहिँ दसौँ एल्डर हुन् अब एघारौँलाई हामी हेर्नेछौँ जुन हामी दानियल 12:12 पदमा हामी पाउँदछौँ जुन एल्डरसँग पनि हाम्रो पहिले नै भेट भइसकेको छ हो नि होइन हेर्नुहोस् त दानियल 12:12 पढिदिनुहोस् त हाम्रो सिस्टर रोमी पढिदिनुहोस् त दानियल 12:12 पद आमेन हेर्नुहोस् त यहाँ हामीले यो कुरालाई हेरिसकेका छौँ उहाँको सेकेन्ड कमिङ भन्ने विषयमा हामीले यो अगमवाणीलाई एकदमै है डिटेलमा हामीले हेरिसकेका छौँ अनि यो चाहिँ 1335 डेज हो 1335 दिनको अगमवाणी हो जुन कहाँबाट सुरु हुँदछ 539 एडीबाट सुरु हुँदछ र 1335 डेज भनेको 1335 इयर्स हो जुन 539 एडीमा हामीले एड गर्छौँ भने 1874 एडीमा आइपुग्दछौँ भनेर हामीले यो अगमवाणीलाई हेरिसकेका छौँ जुन त्यहाँबाट चाहिँ के भएको छ त भन्दाखेरि यीशु ख्रिस्टको चाहिँ सेकेन्ड प्रेजेन्स इनभिजिबल हो सेकेन्ड प्रेजेन्स भइसकेको छ भन्ने कुरालाई चाहिँ हामीले अध्ययन गरिसकेका छौँ सो यो पनि किङडम रिलेटेड प्रोफेसी हो हेमेन बुझ्दै हुनुहुन्छ नि
हामीले धेरै कुरालाई अगाडि नै अध्ययन गरिसकेका छौँ, सुनिसकेका छौँ, यसै कारणले गर्दा हामी सरासर सरासर अगाडि बढिराखेका छौँ है। तपाईँहरूले टिप्नुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। अब बाह्रौँ एल्डर्सलाई हामी हेर्नेछौँ, जुन चाहिँ होसे 7:8-11 पदमा हामी पाउँदछौँ। हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त, होसे 7:8-11 पद। दानियल होसे एब्रामले चाहिँ आफूलाई अन्य जातिहरूसँग मिसाएको छ, एब्राम नपल्टाएको रोटी हो। 11 पद, अनि एब्राम समझ बिनाको मूर्ख ढुकुर जस्तो छ, तिनीहरू मिश्रलाई बोलाउँछन्, तिनीहरू असुर कहाँ जान्छन्। अब यो एफ्राइमको बारेमा यहाँ एफ्राइम एफ्राइम भनिएको छ होइन, हो एफ्राइम चाहिँ कस्तो हो अरे, नपाकेको रोटी, नउल्टाइएको रोटी हो भनेको छ। यसको अर्थ के हो त, होइन? यो अगमवाणीले के कुरालाई दर्शाउँदछ त, यो कुरालाई हामी हेर्नेछौँ है त। एफ्राइम चाहिँ यो योसेफको दोस्रो छोरा हो, जुन कुरा हामी उत्पत्ति 48:13-14 हामी पाउँदछौँ है। दुईवटा छोरा थिए, एउटा छोरा चाहिँ मन्नसे, अर्को चाहिँ एफ्राइम थिए। तपाईँले लेख्नुहोस् है, कहाँनिर छ यो उत्पत्ति 48:13-14 पद लेख्नुहोस् है। योसेफको छोरा एफ्राइम, मन्नसे है त। अब यो हेर्नुहोस् है, यो दुवै रिलेटेड छ क्या, यहाँ जोडिएको छ क्या, एफ्राइम र मन्नसे चाहिँ यो अगमवाणीमा जोडिएको छ। अब कसरी त, यो पनि हामी अलिकति हेर्नेछौँ। अब यहाँनिर हामीले हेर्छौँ भने चाहिँ नि, योसेफको दुईवटा छोराले चाहिँ दुईवटा क्लासेसहरूलाई चाहिँ नि दर्शाउँदछ क्या, दुईवटा वर्गहरूलाई है। एउटा मन्नसेले चाहिँ, सुन्नुहोस् है, मन्नसेले चाहिँ लिटल फ्लकलाई दर्शाउँदछ भने, एफ्राइमले चाहिँ कसलाई जन दर्शाउँदछ त भन्दा, यसले चाहिँ ग्रेट कम्पनीलाई हो। ग्रेट कम्पनी भने के हो, ग्रेट मल्टिट्युड्स, ठुलो भिडलाई चाहिँ दर्शाउँदछ। अब मनुष्यलाई कसरी दर्शाउँदछ त भन्दा, प्रकाश 7:6 हामीले हेर्छौँ भने त्यहाँनिर 12:12:12:12 भनेर लेखिएको हामी पाउँदछौँ नि होइन। यहाँबाट 12,000, यहाँबाट 12,000 भनेर लेख्दै गर्दा मनुष्यबाट पनि 12,000 चाहिँ छानिएको हामी पाउँदछौँ। अब यो मनुष्य भनेको चाहिँ लिटरली लिटरल इजरायलको विषयमा कुरा गरेको होइन, तर के हो त, के भनेर हामीले हेऱ्यौँ, यो चाहिँ क्यारेक्टर हो भनेर हामीले पहिले नै अध्ययन गरिसकेका छौँ होइन र। लिटरल इजरायलीहरू हुन् भनेर हामीले अध्ययन गऱ्यौँ, प्रकाश 7 अध्यायमा भएको 12 कुलको विषयमा हामीले हेर्दै गर्दा होइन। अनि त्यहाँनिर हामीले हेर्छौँ भने एफ्राइमलाई पाउँदैन के, किन एफ्राइमलाई पाउँदैन, किनभने ती 1,40,000 त के हो नि त भन्दा फर्स्ट फ्रुट हो नि त होइन। हो, यहाँ मनुष्य पनि हामी त्यहाँ पाउँदछौँ तर एफ्राइमलाई हामी पाउँदैनौँ, बुझ्दै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ मन्नसेले चाहिँ 1,40,000 जनाउँदछ हो भने, एफ्राइमले चाहिँ कसलाई जनाउँदछ त भन्दा, ग्रेट मल्टिट्युड्सलाई जनाउँदछ। अब एफ्राइम चाहिँ कस्तो भनेको छ, नपाकेको केक हो भनेको छ हो, नपाकेको रोटी हो नि। यो भन्नुको मतलब चाहिँ एफ्राइम चाहिँ के हो त, 50-50 हो भन्न खोजेको। अब एफ्राइम भनेको ग्रेट मल्टिट्युड्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि, पूर्ण तवरले चाहिँ के गरेको हुँदैन, पाकेको हुँदैन, वर्ल्डली हो, वर्ल्डली पनि हुँदछ र ख्रिस्टमा पनि हुँदछन् भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। आमेन। फुल्ली भयो भने त के हुनेछ नि त भन्दा, 1,40,000 हुनेछ नि, मनुष्य क्लासमा हुनेछ नि होइन र। तर वर्ल्डली स्पिरिटले पनि है सताएको कारणले गर्दाखेरि चाहिँ के हुनेछ नि त भन्दाखेरि, उनीहरू चाहिँ अनटर्न केक भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ नउल्टाइएको हो, एकपट्टि पाकेको एकपट्टि नपाकेको, बुझ्दै हुनुहुन्छ। अनि यसलाई 11 पदमा चाहिँ के पनि भनिएको छ, सिल्ली डब पनि भनिएको छ। अनि हामीले हेर्छौँ भने चाहिँ के कुरालाई जनाउँदछ त यसले भन्दाखेरि, उनीहरू भर्जिन नै हो नि होइन, कन्याहरू नै हुन् हो, कन्याहरू नै हुन् नि, तर कस्तो कन्या त, कस्तो बुद्धिमती र निर्बुद्धि कन्याहरू हुन् भन्ने कुरालाई जनाउँदछ, जुन कुरा हामी प्रकाश माफ गर्नुहोला मत्ती 25 अध्यायमा नै हामीले
यसको विषयमा अध्ययन गरिसकेका छौँ। बुझ्दै हुनुहुन्छ नि होइन? हो ल, अब बाह्रौँलाई पनि हामीले हेऱ्यौँ, अब तेह्रौँमा हामी जानेछौँ, जुन चाहिँ योएल 2:28 र 29 पदमा हामी पाउँदछौँ। अनि हाम्रो ब्रदर अमरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो एल्डरलाई पनि हामीले पहिले नै भेटिसकेका छौँ, अध्ययन गरिसकेका छौँ है। अनि त्यसपछि यस्तो हुन्छ, म सबै प्राणीहरूमाथि आफ्नो आत्मा खुलाउँछु, अनि तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूको सेवानी गर्नेछ, तिनीहरूका बुढा पाकाहरूले सपनाहरू देख्नेछ र तिनीहरूका जवानहरूले दर्शनहरू देख्नेछ, अनि ती दिनहरूमा म दासहरू र दासहरूमाथि पनि मेरो आत्मा खुलाउँछु। यहाँ के लेखिएको छ त भन्दा दास र दासहरूमाथि हो, त्यसपछि सबैमाथि, अनि हामीले हेरिसकेका छौँ। अहिले चाहिँ उहाँको आत्मा चाहिँ को माथि खन्नाइएको छ त भन्दाखेरि सर्भेन्ट क्लासहरूमा मात्रै खन्नाइएको छ, तर राज्यमा चाहिँ के हुनेछन्, सबैमाथि खनाइने छन्। अनि यसमा हामीले एउटा एकदमै राम्रो टाइप एन्ड एन्टी टाइपलाई पनि हामीले हेरेका थियौँ, अनि त्यो चाहिँ के हो त भन्दा गिदोन हो नि होइन। गिदोनले चाहिँ के मागेका थिए त, चिन्ह मागेका थिए नि होइन। हो, तपाईँले फेभर गर्नुहुन्छ भने चाहिँ पहिले चाहिँ के हो, केलाई शीत परोस् भनेको थियो, उलमा हो, उलमा चाहिँ शीत परोस् र अरू अरू ठाउँमा चाहिँ शीत नपरोस्, र दोस्रोमा चाहिँ उलमा चाहिँ नपरोस् र अरूमा परोस् हो। अनि यसले चाहिँ हामीले यही कुरा चाहिँ हेरिसकेका छौँ, अध्ययन गरिसकेका छौँ हो। ल, तेह्रौँ एल्डरलाई पनि हामीले पहिले नै हेरिसकेका छौँ र बुझिसकेका छौँ। अब चौधौँलाई हामी हेर्नेछौँ, जुन आमोस 9:13 र 14 पदमा हामी पाउँदछौँ। म सिस्टर मुनालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। योएल आमोस हेर्नुहोस् है, हामी उत्पत्तिदेखि अहिले होसे हुँदै होइन यसरी योएल हामी आइपुगे, योएल आमोसमा आइपुगेका छौँ। हेर्नुहोस् है, परमप्रभु भन्नुहुन्छ, हेर दिनहरू आउँदैछन् जब हलो जोत्नेले कटनी गर्नेलाई भेट्नेछ र अङ्गुरहरू कुल्चनेले बिउ छर्नेलाई भेट्नेछ, अनि पहाडहरूले नयाँ दाग मद चुहाउनेछन् र सबै डाँडाहरू पग्लनेछन्, अनि म मेरो प्रजा इजरायललाई कैदबाट फर्काएर ल्याउनेछु, अनि तिनीहरूले उजाड भएका सहरहरू निर्माण गर्नेछन् र तिनमा बस्नेछन्, अनि तिनीहरूले दाखबारीहरू लगाउनेछन् र तिनको दाखमत पिउनेछन्, अनि तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्। आमेन। यहाँनिर अब यसको अर्थ के हो त, हेर्नुहोस् है, यहाँ के लेखेको छ त भन्दा हलो जोत्नले कटनी गर्नेलाई भेट्नेछ भनेर लेखिएको छ। अब यसको अर्थ के हो होइन, अब यहाँनिर कटनी गर्ने भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो चाहिँ अहिले हार्भेस्ट वर्कलाई जनाउँदछ, गस्पेलेजको हार्भेस्ट वर्कलाई हो। र हलो जोत्ने भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, हलो कुनै पनि हलो जोतिन्छ भने चाहिँ त्यहाँ चाहिँ अब फेरि नयाँ बाली लगाउनको निम्ति जोतिन्छ नि होइन, हो कि होइन। हो, अब यो कुराले के कुरालाई दर्शाउँदछ त, हलो जोत्नेले चाहिँ कटनी गर्नेलाई चाहिँ भेट्नेछ भनेर भनेको छ नि होइन। यो हलो जोत्ने भन्ने कुराले चाहिँ नि ग्रेट टाइम अफ ट्रबललाई दर्शाउँदछ। सुन्नुहोस् है, अब हेर्नुहोस् त, मिलेनियल राज्यमा हजार वर्षको कटनी चाहिँ नि, कटनी गर्नको लागि चाहिँ यो हलो जोत्ने कुराले चाहिँ नि सहायता गर्नेछ। यो हलो जोत्ने भनेको चाहिँ के हो त, ग्रेट टाइम अफ ट्रबलले क्या, जब ग्रेट टाइम अफ ट्रबल आउँदछ नि, त्यो हुँदै गर्दाखेरि चाहिँ के हुनेछ भन्दा, मान्छेको हृदयहरू चाहिँ नि परमेश्वरको वचन सुन्नको लागि चाहिँ तयार हुँदछ क्या। हेमेन, बुझ्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, हार्भेस्ट वर्क अहिले भइराखेको छ हो नि, भएको छ कि छैन, हार्भेस्ट वर्क भइराखेको छ, यसलाई कसले भेट्नेछ भनेको छ अब, हलो जोत्नेले भने चाहिँ ग्रेट टाइम अफ ट्रबल्स पनि साथसाथै चाहिँ के भइराखेको छ, आइराखेको छ, सँगसँगै भइराखेको छ क्या यो चाहिँ, बुझ्दै हुनुहुन्छ नि। अहिले कटनी पनि भइराखेका छन्, धेरै मानिसहरूले बेबिलोन छोडेर हो
कम आउट माई पिपल भनेर भनेको डिभाइन कललाई बुझेर फर्किँदै पनि छन् र साथसाथै टाइम अफ ट्रबल सङ्कष्टका कुराहरू पनि साथसाथमै भइराखेको छन् क्या. यो चाहिँ साइमल्टेनियसली हुँदैछन्. हेमेन. अनि त्यसपछि के हुन्छ भनेको छ हेर्नुहोस् त, इजरायललाई चाहिँ म कैदबाट छुट्याउनेछु भनेपछि यो चाहिँ अहिले नै हो, यही समयमा यी कुराहरू चाहिँ भइराखेको छ. बुझ्दै हुनुहुन्छ? इजरायलको विषयमा हामीले हेर्दै गर्दाखेरि उनीहरूको कैदबाट छुटकारा कहिले भयो के हामीले हेरिसकेका छौँ, राइट? सो यो चाहिँ यही समयमा चाहिँ भइराखेको कुरालाई हामी देख्न पाउँदछौँ है त. अब पन्ध्रौँलाई हामी हेर्नेछौँ. ओबदिया 21 पद, एक अध्याय मात्रै छ. हाम्रो ब्रदर जोएललाई पढिदिनु होइन, म अनुरोध गर्न चाहन्छु. आमोस पछि छ ओबदिया. अनि एसापको पहाडलाई न्याय गर्नको निम्ति सिओन पर्वतमा उद्धार गर्नेहरू र गर्नेहरू उठ्नेछन् अनि राज्य चाहिँ परमप्रभुको हुनेछ. अब यसको अर्थ के हो त, होइन यसको अर्थ के होला, यो पनि हामी हेर्नेछौँ. अब यहाँनिर चाहिँ यहाँ के कुरालाई हामी देख्दछौँ भने उद्धार गर्नेहरू भनेर लेखिएको छ. त्यो त्यहाँनिर क भन्ने शब्द पाउनुहुन्छ है, त्यो त्यो हेर्नुहोस् त तल यसको के लेखिएको छ त, तल फुटनोटमा उद्धारकर्ताहरू भनेर लेखिएको छ हो. हेर्नुहोस् त, हेर्नुभयो तपाईँहरूले उद्धारकर्ताहरू. अब यो उद्धारकर्ताहरू भनेर किन भनेको हो त भन्दाखेरि, क्राइस्ट हेड अनि शरीर मण्डली हो, यो भएको कारणले गर्दा चाहिँ यहाँ उद्धारकर्ताहरू भएको. बुझ्दै हुनुहुन्छ? र अब उहाँ आउनुहुनेछ भनेको छ कहाँ, सियोन पर्वतमा भनेको छ नि होइन. सियोन पर्वतले चाहिँ साँच्चीकै सियोन पर्वतमा आउनुहुन्छ हो होइन, किनभने हामीले हेरिसकेका छौँ. के हेरिसकेका छौँ त भन्दा, ख्रिस्ट कस्तो स्वभावमा हुनुहुन्छ र मण्डली कस्तो स्वभावमा पूर्ण भइसकेपछि कस्तो हुनेछ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ नि. त्यसो हो भने यो लिटरल्ली आउने कुरा गरिएको होइन. यो भनेको चाहिँ के हो त भन्दाखेरि, हेभेन्ली फ्रेजमा चाहिँ सियोनले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, हेभेन्ली फ्रेजमा चाहिँ उहाँ आउनुहुनेछ एन्ड दे विल जज. आमेन. उहाँहरूले चाहिँ के गर्नुहुनेछ अनि न्याय गर्नुहुनेछ. बुझ्दै हुनुहुन्छ? हो, यो पनि किङडम रिलेटेड प्रोफेसी नै हुन्. ओके, अब हामी योना 4:10-11 पनि हामी हेर्नेछौँ. हाम्रो ब्रदर अमर पढिदिनुहोस् त योना. ओबेदिया योना भन्नुहोस् है, हामी यसरी सरै हेरिराखेछौँ. हेर्नुहोस् त, यहाँनिर चाहिँ परमेश्वरको कृपालाई हामी देख्दछौँ है. परमेश्वरको कृपालाई चाहिँ वर्णन गरेको कुरालाई हामी देख्दछौँ यहाँनिर. अब यहाँ यो यसको पृष्ठभूमिलाई हामीले हेर्छौँ भने, परमेश्वरले यसो क्रिस्ट परमेश्वरले योनालाई चाहिँ कहाँ पठाएको छ त भन्दाखेरि, निनवेमा जाऊ हो, प्रचार गर, उनीहरू चाहिँ पश्चाताप गरोस् र फर्कोस् भनेर चाहिँ पठाएको हामी कुरालाई हामी पाउँदछौँ. अनि त्यो सबै कुराहरू भइसकेपछि चाहिँ अनि यहाँनिर अन्तिममा चाहिँ है एकदमै टन्टला पुर घाममा बस्दै गर्दा परमेश्वरले चाहिँ कुविन्डो फल्नको निम्ति पठाइदिनुहुन्छ हो. कुविन्डो फल्छ अनि उसले एकदमै शीतल पाउँछ, आरामले बस्छ हो. त्यसपछि फेरि परमेश्वरले अर्को किरा पठाइदिनुहुन्छ होइन, किराले चाहिँ के गर्छ, त्यो कुविन्डोको जरै काटिदिन्छ अनि मर्छ कुविन्डो त. त्यो भइसकेपछि चाहिँ उसलाई एकदमै अब त्यो टन्टलापुर घाममा बसेर एकदमै गर्मी भएर होइन रिस उठ्छ, अनि रिस उठेर उसले के परमेश्वरलाई के कुराहरू भन्दछ होइन. अनि त्यस पश्चात चाहिँ नि अनि यहाँनिर चाहिँ परमेश्वरले यहाँनिर बोल्नुभएको, यो चाहिँ उहाँले देखाउनु भएको दया
लाई चाहिँ यहाँ उल्लेख गरेको छ। अब यो कसरी किङडम रिलेटेड छ त? हामी त अहिले किङडम रिलेटेड प्रोफेसिजहरूलाई हेर्दैछौँ। 24 एल्डर्सले त हो 24 प्रोफेसिजलाई जनाउँदछ, कस्तो उहाँको राज्यलाई, अब कसरी त भन्ने कुरालाई अब हामी बुझ्नेछौँ। यहाँनिर के लेखिएको छ त भन्दा, हो उनीहरूले चाहिँ दायाँ हात र बायाँ हातलाई पनि छुट्याउन नसक्ने अवस्थाका मानिसहरू चाहिँ थिए, को 99 भएका मानिसहरू। अब दायाँ हातले के कुरालाई जनाउँदछ? सत्यतालाई जनाउँदछ भने देब्रे हातले चाहिँ फल्स गलत कुरालाई जनाउँदछ। हो सत्य के हो असत्य के हो भन्ने कुरा नै उनीहरूले बुझिराखेका बुझ्ने मानिसहरू उनीहरू थिएनन्। अब यसको मतलब चाहिँ के हो त भन्दा, अहिले सत्यता र असत्य, है सत्य के हो असत्य के हो भन्ने कुरा चाहिँ कसले बुझिराखेका छैनन्? संसारले। त्यसो भने 99 भएका मानिसहरूले चाहिँ संसारलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? अब यसै कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि, परमेश्वरले त्यहाँ के गर्नुभएको छ, 120,000 र क्याटलहरूलाई बचाउनु भएको छ नि, होइन? त्यसरी नै परमेश्वरले चाहिँ के गर्नुहुनेछ उहाँको राज्यमा, ती वर्ल्डलाई, वर्ल्ड अफ म्यानकाइन्डलाई चाहिँ के गर्नुहुनेछ, सत्यता दिनुहुनेछ र उनीहरूले पनि के पाउनेछन्, नयाँ जीवन, हो धार्मिकता, उनीहरूले पनि वस्त्र पहिरिनेछन्, ती सबै कुराहरू चाहिँ उनीहरूले पनि राज्यमा पाउनेछन्। आमेन, हालेलुया। अनि यही कुरा चाहिँ यहाँनिर भन्न खोजिएको हो। अर्को अब 17 हामी जानेछौँ, जुन हामी मिका 4:1-3 पदमा हामी पाउँदछौँ। अनि यो अगमवाणी लाई पनि हामीले पहिले नै हेरिसकेका छौँ। हामी मुना सिस्टरलाई म पढिदिनु हुन अनुरोध गर्न चाहन्छु, मिका 4:1-3 पद। तर अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र त्यो चाहिँ डाँडाहरूभन्दा उच्च पारिनेछ, अनि जाति जातिका मानिसहरू त्यसमा ओइरिएर भेला हुनेछन्, अनि धेरै जातिका मानिसहरू आउनेछन् र तिनीहरूले भन्नेछन्, आओ हामी माथि परमप्रभुको पर्वतमा याकुबका परमेश्वरको भवनमा जाऊ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूबाट सिकाउनु हुनेछ र हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ, किनभने सियोनबाट व्यवस्था र यरुसलेमबाट परमप्रभुको वचन निस्कनेछ, अनि उहाँले धेरै जातिका मानिसहरूको बीचमा न्याय गर्नुहुनेछ र टाढा टाढामा भएका बलिया जातिहरूलाई हप्काउनुहुनेछ, अनि तिनीहरूले आफ्ना तरवारहरू पिटेर फालीहरू र आफ्ना भालाहरू पिटेर हँसियाहरू बनाउनेछन्। एक जातिले अर्को जातिमाथि तरवार उठाउने छैन, न त तिनीहरूले फेरि कहिल्यै युद्धकला नै सिक्नेछन्। आमेन। हेर्नुहोस् त यो पनि उहाँको किङडम रिलेटेड नै प्रोफेसी हुन्। अब यहाँ हामीले हेर्छौँ भने यहाँ के लेखेको छ, उनीहरूले भालाहरू पिटेर चाहिँ के बनाउने छन्, भैँसियाहरू बनाउने छन्, हो एक जातिले अर्को जातिमाथि तरवार त उठाउने नै छैन। अहिले के भइराखेको छ हेर्नुहोस् त, हामीले देख्छौँ नि होइन, रसिया, युक्रेन, त्यसपछि अहिले इरान, है इजरायल, यस्तो यो धेरै घटनाहरू हामी देखिराखेका छौँ। तर त्यो समयमा यहाँ के लेखेको छ, तिनीहरूले फेरि कहिले युद्ध कला नै सिक्ने छैन। आमेन। कहिले सिक्छन् यिनीहरूले युद्ध कला? त्यो बेलामा त्यस पश्चात कहिले पनि हुने छैनन् भन्ने कुरा पनि यहाँनिर उल्लेख गरिएको हामी पाउँदछौँ। अनि यहाँ के भनिएको छ त भन्दा, परमप्रभुको पर्वतमा हो हामी जाउँ भनेर भनेको छ। पर्वत, है पर्वतमा, पर्वतले चाहिँ के कुरालाई जनाउँदछ, किङडमलाई, हो हामी उहाँको आज्ञाहरू मान्नेछौँ। सबैजना चाहिँ आफैले अभिडेन्स हुनेछन् के, कसैले कर गर्नुपर्ने छैनन्। तर त्यो समयमा चाहिँ के हुनेछ, आफै ओबिडियन्ट भएर चाहिँ के गर्नेछन्, परमेश्वरको व्यवस्थाहरूलाई चाहिँ हामी पालन गर्नेछौँ भनेर भनेको, जस्तै परमेश्वरको वचनहरूलाई चाहिँ स्व इच्छाले मानिसहरूले के गर्नेछन्, पालना गर्नेछन्। अनि जुन कुरा हामीले मिका 4:1-3 हामीले हेऱ्यौँ, यो चाहिँ 17 एल्डर अथवा अगमवाणी हो। अब 18 हामी जाउँ, जुन 9:1-15 हामी पाउँदछौँ। हाम्रो ब्रदर जोएललाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु, 9:1-15। हेर ती पहाडहरूमाथि
शुभ सुसमाचार ल्याउनेका पारोहरू जसले शान्तिको प्रचार गर्दछन्, यही योद्धा आफ्ना चाडहरू मनाऊ, आफ्ना भावनाहरू पुरा गर, किनभने त्यो दुष्ट तिनबाट भएर केही पहिले जाने छैन, त्यो त भिक्कुलाई नष्ट भएको छ। आमेन। अब यो यसको अर्थ के हो त? हेर्नुहोस् त, यहाँनिर हामीले हेर्छौँ के कुरालाई देख्दछौँ त भन्दाखेरि, यो चाहिँ नहुम अगमवक्ताको मुखबाट बोलिएको परमेश्वरको वचन हो, होइन? यहाँ चाहिँ द फिट अफ हिम, उहाँको पाहु भनेर हामी यहाँ देख्दछौँ। अनि उहाँ भनेको त भन्दा यहाँ उहाँ चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। येशु ख्रिस्टको पाहु चाहिँ को हुन् त भन्दाखेरि, उहाँको शरीरको फिट क्लास बडी मेम्बर्सहरू हुन्, आमेन। उनीहरूले चाहिँ के गर्छन् अरे, हेर्नुहोस् त, माउन्टेन माउन्टेनतिर गएर चाहिँ उनीहरूले चाहिँ सुसमाचारलाई चाहिँ, हो, किङडम रिलेटेड चाहिँ के गर्छन् रे, उनीहरूले सुसमाचार सुनाउँदछन् भनेर लेखिएको छ। अनि अहिले के भइराखेको छ त हेर्नुहोस् त, सत्यता चारैतिर फैलिराखेको छ। वी आर द फिट क्लास बडी मेम्बर्स अफ क्राइस्ट, आमेन। बुझ्दै हुनुहुन्छ? अनि उनीहरूले चाहिँ के गर्नेछन् रे, गुड टाइडिङ्सहरूलाई चाहिँ सुनाउँदैछन्। हेर्नुहोस् त, हजार वर्षको राज्यमा यो हुन्छ, डिभाइन प्लान अफ द एजेस भनेको यो हो भनेर चाहिँ नि फिट क्लास मेम्बर्सहरूले चाहिँ के गरिराखेका छन्, सबैतिर चाहिँ के गरिराखेका छन्, सुसमाचार गुड टाइडिङ्स चाहिँ सुनाइराखेका छन्। हो, यो चाहिँ यही विषयमा अगमवाणी गरिएको हो। अब 19 हामी जानेछौँ, जुन हबक्कूक 2:14 पदमा हामी पाउँदछौँ। सिस्टर रोमीलाई पढिदिनु भनेर अनुरोध गर्न चाहन्छु। किनभने जसरी पानीले समुद्रलाई त्यसरी नै पृथ्वी परम प्रभुको महिमाको ज्ञान हुन्छ। आमेन। के लेखेको छ, समुद्रले पानीले समुद्रलाई ढाकेको हुन्छ, हो, त्यसरी नै पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरपूर हुनेछ। परमप्रभुको महिमाको ज्ञान भनेको के हो त, उहाँको वचन सत्यता चाहिँ सबैले सिक्नेछन्, सुन्नेछन्, हो, सत्यताले चाहिँ यो पृथ्वी चाहिँ के भएको हुन्छ, भरिएको हुनेछ भनेर लेखिएको छ। अब यो अहिले भएको छ त छैन, छ नि, छैन नि, होइन, कहिले हुन्छ त भन्दाखेरि, इन हिज किङडम, हो, प्योरली सुरु भइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ यो हुनेछ। अब यो पनि के भयो त भन्दा किङडम रिलेटेड प्रोफेसिज नै भयो, यसै कारणले गर्दा यो 19 एल्डर हो। अब 20 लाभ हामी हेर्नेछौँ, जुन सपन्या 3:8-9 पदलाई हामी पाउँदछौँ। हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त, हबक्कूक सपन्या 3:8-9 पद। यसकारण जुन दिनमा म स्वीकार गर्न उठेछु त्यस दिनसम्म तिमीहरूले मलाई पर्खिरहेछ, परमप्रभु भन्नुहुन्छ, किनभने तिनीहरूमाथि मेरो क्रोध मेरो सारा बन्दो रिस खनाउनु भने राज्य राज्यलाई बटुल्ने जाति जातिलाई भेला गर्ने मेरो निर्णय हो, किनकि मेरो जगतको आगोले सम्पूर्ण पृथ्वी भस्म हुनेछ, किनकि तब सबै मानिसहरूले परमप्रभुको नाम उकार एउटै मनले उहाँको सेवा गरौँ भनेर म जाति जातिका मानिसहरूलाई एउटा शुद्ध भाषा आमेन। हेर्नुहोस् त, यहाँ के लेखिएको छ, परमेश्वरको निर्णय चाहिँ के हो अरे, राज्य राज्यहरूलाई जाति जातिहरूलाई चाहिँ बटुल्ने मेरो निर्णय हो भनेर लेखिएको छ, होइन? यसै कारणले गर्दा हेर्नुहोस् त, आज राज्य राज्यहरू हाम्रै आँखा अगाडि, हो, जाति जातिहरू एकै भएका छ, युनाइटेड नेसन, होइन, युनाइटेड नेसन, युएन, कति राज्यहरू छन् त्यहाँ, राज्य राज्यहरू जाति जातिहरू भेला भएका छ नि, होइन, यो परमेश्वरको योजना हो, हेर्नुहोस् त, अनि यो निर्णय हो। अनि त्यो त्यस पश्चात परमेश्वरले के गर्नुहुन्छ अरे, किनकि मेरो जलनको आगोले सम्पूर्ण पृथ्वी भस्म हुनेछ। अब उहाँको जलनको आगोले भनेको के त, उहाँको न्याय आगोले चाहिँ उहाँको न्यायलाई दर्शाउँदछ। अब पृथ्वी भने लिटरल पृथ्वी हो, होइन, के हो त, हामीले फर्स्ट वर्ल्ड, सेकेन्ड वर्ल्ड, थर्ड वर्ल्डमा हामीले हेरिसकेका छौँ। त्यो पृथ्वीले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, सिस्टमलाई जनाउँदछ, जुन सिस्टममा 4 कुराहरू पर्दछन्। त्यो के थियो त, के हो,
रिलिजियस फाइनेन्स फाइनेन्स इकोनोमिक होइन अनि पोलिटिकल र सोसल हो यी चारवटा कुराहरूलाई चाहिँ उहाँले के गर्नुहुनेछ ज्वलनको आगोले चाहिँ भस्म गर्नुहुनेछ भनेर चाहिँ भनिएको हो. अब त्यस पश्चात चाहिँ यहाँ के हुनेछ त भन्दा म प्योर एउटा प्योर ल्याङ्ग्वेज शुद्ध भाषा दिनेछु भनेर यहाँ भनिएको छ. अनि त्यो शुद्ध भाषा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन हुन्. आमेन. अब कतिजनाले चाहिँ यो शुद्ध भाषा भनेको चाहिँ जसरी बाबेलको धराराभन्दा अगाडि चाहिँ एउटै भाषा थियो एउटै भाषा हुनेछन् भनेर नि भन्दछन्. तर वास्तवमा त्यो होइन. किन होइन? किनभने हामीले वचनमै हामीले हेर्छौँ भने है सपन्या 2:11 नै हामीले हेर्छौँ भने चाहिँ यहाँ के लेखेको छ मेन स्याल वर्सिप हिम एभ्री वान फ्रम हिज प्लेस भनेको छ कि आफ्नै ठाउँबाट सबैजनाले चाहिँ के गर्नेछन् उहाँलाई चाहिँ महिमा दिनेछन् हो उहाँलाई चाहिँ आराधना गर्नेछन् भनेर भन्दै गर्दाखेरि चाहिँ सबैले एउटै भाषामा भन्न खोजिएको होइन. तर त्यो एउटै भाषा चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ सत्यता हो. आमेन. परमेश्वरको वचनको सत्यता भन्न खोजिएको हो. हालेलुया. बुझ्दै हुनुहुन्छ? अब 21 हामी जाउँ जुन हामी आगे 2:6-7 पदमा हामी पाउँदछौँ. म हाम्रो सिस्टर मुनालाई पढिदिनु होला अनुरोध गर्न चाहन्छु. किनभने सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, अझै एकपल्ट थोरै समयपछि म आकाश पृथ्वी समुद्र र सुक्खा भूमिलाई हल्लाइदिनेछु, अनि म सबै जातिहरूलाई हल्लाउनेछु, अनि सबै जातिहरूको चाहना आउनेछ, अनि म यस भवनलाई महिमाले भरिदिनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ. आमेन. हेर्नुहोस् त यहाँ हागै 2:7 के लेखिएको छ, अनि म सबै जातिहरूलाई हल्लाउने छु हो. अनि कसलाई हल्लाउने छु? कसलाई? 6 सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, अझै एकपल्ट थोरै समयपछि म आकाश पृथ्वी समुद्र सुक्खा भूमि हो यहाँ के लेखेको छ, आकाश पृथ्वी समुद्र र सुक्खा भूमिलाई हल्लाउने छु भनेर उहाँले भन्नुभएको छ. अब यो चाहिँ लिटरल्ली होइन भन्ने कुरालाई हामीलाई थाहा छ होइन. त्यसो भए अब आकाश हल्लाउँछु भनेर उहाँले भन्नुभयो, आकाशले के कुरालाई जनाउँदछ त भन्दाखेरि स्पिरिचुअल के हो त्यो स्पिरिचुअल अथोरिटी हो आकाश. र तल अर्थले के कुरालाई जनाउँछ अघि भर्खर हामीले हेरिसकेका छौँ. समुद्रले के कुरालाई जनाउँदछ त भन्दा अनसिभिलाइज सोसाइटी हामीले हेऱ्यौँ नि होइन. रेभोल्युसन 14:15 हुनुपर्छ ए होइन, रेभोल्युसन 17:15 है 17:15 हामीले हेऱ्यौँ नि जाति होइन भनेर हामीले हेऱ्यौँ नि होइन. त्यहाँ समुद्रको अर्थ हामीले हेऱ्यौँ नि. त्यो अनसिभिलाइज सोसाइटीलाई जनाउँदछ. अब ड्राई लाइनले चाहिँ सिभिलाइज सोसाइटी क्लासेस सबै कुरालाई चाहिँ उहाँले के गर्नुहुनेछ एकपटक फेरि पनि हल्लाउनु हुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ. सो उहाँको न्यायमा यी सबै कुराहरू एकपटक फेरि पनि के गर्नेछन् पर्ने छन्. त्यसपछि चाहिँ के हुनेछन् पृथ्वी महिमाले भरिनेछ भनेर चाहिँ यहाँ हामी देखेको हामी पाउँदछौँ. अब 22 हामी जाँदैछौँ जुन जकरिया पुस्तकमा हामी पाउँदछौँ. जकरिया 6:12-13 सिस्टर रोमीलाई पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु. जकरिया 6:12-13 हेर्नुहोस् त
यो अगमबाणी अब के हो त भनेर हामीले हेर्छौँ भने यहाँ के लेखिएको छ त, हेर त्यो मानिस जसको नाम हाँगा हो, अरे हेर्नुहोस् त यहाँ के भनेको छ, जसको नाम हाँगा हो। यो हाँगाको अर्थ चाहिँ के हो त भनेर हामीले हेर्छौँ भने यस्तै यहाँ 11:1 हामीले त्यो हाँगाको विषयमा हामी पढ्न पाउँदछौँ। त्यो हाँगा चाहिँ को हुनुहुन्छ, यीशु ख्रिस्ट हुनुहुन्छ। को हुनुहुन्छ अब टिपेर राख्नुहोस् है, यस्तै 11:1 यस्तै 11:1 अनि हाँगा चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। अनि यो हाँगा यहाँ हेर्नुहोस् है, अनि यहाँ अनि ऊ आफ्नै ठाउँबाट बढ्नेछ, सेम यही कुरा हामी यस्तै 11 अध्यायमा पाउँछौँ है। अनि यहाँ के लेखिएको छ, अनि उसले परमप्रभुको मन्दिर बनाउनेछ, हो कसले बनाउनुहुन्छ मन्दिर, यीशु ख्रिस्टले नै हो, किनभने मन्दिर हो 1,44,000 प्रिपेरिङ कसद्वारा हुँदैछ, थ्रु द स्पिरिट अफ क्राइस्ट हो। अब यो कुरा हामीले बुझिसकेका छौँ। अनि यहाँ अर्को के कुरा लेखेको छ, परमप्रभुको मन्दिर बनाउनेछ अनि उसैले महिमा धारण गर्नेछ, आफ्नो सिंहासनमाथि बसेर शासन गर्नेछ, हो शासन कहिले गर्नुहुन्छ त, इन हिज किङडम, आमेन। हो यो वचनले पनि के कुरालाई नै दर्शाउँदछ, के कुरालाई नै पोइन्ट आउट गर्दछ त भन्दा किङडम, केलाई किङडमलाई नै, हो यो कुरा हामी यहाँ पनि पाउँदछौँ। अनि उहाँ पुजारी हुनुहुनेछ भनेर यहाँ लेखिएको छ होइन। अब यीशु ख्रीष्टलाई के भनेको छ, मल्किसेदेकको दर्जा मुताबिक उहाँ चाहिँ सधैँ पुजारी कहलाइनुहुनेछ भनेर हामी पाउँदछौँ, आमेन। यही कुरा नै हो। अब 23:23 हामी जाँदछौँ, जुन हामी मलाकी 3:17 हामी पाउँदछौँ। मलाकी 3:17 हाम्रो ब्रदर जोएललाई पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। अनि जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई सिकाउँछ त्यसरी नै म उनीहरूलाई सिकाउँछु। हेर्नुहोस् त यहाँ मलाकी 3:17 के लेखेको छ, जुन दिनमा म उनीहरूलाई आफ्नो निज धन तुलाउनेछु। अब यो उहाँ उनीहरूलाई भनेको चाहिँ को हुन् त भन्दाखेरि उहाँको मण्डली 1,40,000 चाहिँ निज धन तुलाउनेछु भनेर चाहिँ यहाँनिर मलाकीको मुखद्वारा परमेश्वरको वचन यहाँ बोलिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, अनि यहाँनिर अङ्ग्रेजीमा चाहिँ हामी पाउँछौँ यो स्केप भन्ने शब्द यहाँ यस्तो लेखेको छ, हेर्नुहोस् है, स्पेयर भन्ने शब्द, एन्ड दे सेल बी माइन से द लोर्ड अफ होस्ट इन द डे वेन आई मेक अप माई ज्वेल्स। यतिसम्म त हामीले यहीँ नेपालीमा पनि पायौँ है। त्यसपछि यहाँ के लेख्यो, आई विल स्पेयर देम एज अ म्यान स्पेयरथ हिज ओन सन द्याट सर्भेथ हिम भन्ने, स्पेयर भन्ने शब्द हामी पाउँदछौँ, उनीहरूलाई चाहिँ छुट्टाइनेछ है भन्ने शब्द हामी यहाँ पाउँदछौँ। अनि यहाँ चाहिँ हामीले प्रेम गर्ने भन्ने कुरा टिठाउने छु भन्ने शब्द हामीले पायौँ होइन। केजिबी एनआइबीमा हामीले हेर्छौँ भने चाहिँ यही स्पेयर भन्ने शब्द नै पाउँदछौँ। अब यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ ग्रेट टाइम अफ ट्रबलबाट चाहिँ म छुटकारा दिनेछु भनेर चाहिँ यहाँ भनिएको हो है। यो भन्न खोजेको स्केप हुँदछन् उनीहरू चाहिँ को चाहिँ, को फेथफुल वन्सहरू भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। अब यो चाहिँ कहिले हुनेछ त भन्दाखेरि उहाँको किङडमको सुरुवाती क्रममा सबै कुराहरू यी हुनेछन्। यो चाहिँ मलाकी 3:17 भएको 23 के हो, एल्डर हो। अब अन्तिम मलाकीसम्म त आइपुगिसक्यो होइन, मलाकी त अब पुरानो करार सक्यो भनेर प्राय मानिलिँदछन्, तर अझै एउटा अगमबाणी एउटा एल्डर छन् जुन चाहिँ हामी John 1:29 हामी पाउँदछौँ, Johanna 1:29 पढिदिनुहोस् त ब्रदर जोएल, पढिदिनुहोस् त। भोलिपल्ट योहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरको छोरालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। यो कसले भनेका हुन् त, योहन्ना, योहन्ना को हुन् त, मलाकी
हाबेलदेखिको जन द ब्याप्टिस्ट विश्वासको विश्वासको पिता भनेर हामीले पढेका छैनौँ र होइन हो। अन्तिम अगमवक्ता योहन्नाले पनि चाहिँ कसको बारेमा चाहिँ अगमवाणी गरेका छन् त भन्दाखेरि येशू ख्रीष्ट, जसले चाहिँ के गर्नुहुन्छ संसारको पाप उठाइ लिएर जानुहुन्छ। उहाँ चाहिँ आदमको सट्टा चाहिँ दोस्रो आदम बन्नुहुनेछ हो, र के गर्नुहुनेछ सारा संसारलाई चाहिँ छुटकारा उहाँले दिनुहुनेछ भनेर चाहिँ यहाँनिर कसले योहन्ना बप्तिस्मा दिने योहन्नाले पनि येशू ख्रीष्टको विषयमा चाहिँ यहाँनिर अगमवाणी गरेको हामी पाउँदछौँ। हालेलुया, आमेन। हो, यसरी चाहिँ आज हामीले 24 एल्डर्स यानि कि 24 प्राचीन अथवा 24 अगमवाणीलाई चाहिँ हामीले हेऱ्यौँ। अनि मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ। अझै पनि केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अनि आजको वचनलाई चाहिँ म यही नै राख्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, साथसाथै परमेश्वरले तपाईँहरूलाई अझै पनि अझै धेरै आशिष दिनुभएको हुन् भनिकन म भन्न चाहन्छु। धन्यवाद।